कक्षा 11 मा पढ्ने भाइबहिनीहरुको लागि भाइबहिनीहरुलाई मेरो यस युट्युब च्यानल ड्रीम्स लर्निंग जोन मा स्वागत छ। म आजको यस भिडियोमा कक्षा 11 मा पढ्नु पर्ने युनिट 4 कम्पल्सरी इंग्लिश को युनिट 4 को एउटा टेक्स्ट छ, रीडिंग कम्प्रिहेन्सन को लागि राखेको टेक्स्ट चीन डाइनेस्टी। त्यसको बाकी पार्ट मा एक्सप्लेन गर्न गइरहेको छु। मैले अघिल्लो भिडियोमा इसको ओरिजिन इसको एचिभमेन्ट को बारे में एक्सप्लेन गरिसकेका छु। आज को इस भिडियो में म चीन एम्पायर को फल इन्ड र इसको लेगेसी को बारे में एक्सप्लेन गर्न गइरहेको छु। द इन्ड अफ द चीन डाइनेस्टी, चीन डाइनेस्टी को राजा क्विन्सी द फर्स्ट इम्पेरर को डेथ चाहिँ 2210 BCE मा भएको थियो र त्यो डेथ को एक्चुअल कज चाहिँ के हो थाहा छैन, कसरी उनको मृत्यु भयो भन्ने कुरा सिक्रेट राखेको थियो। मान्छेहरूले विभिन्न किसिमको रिमर्सहरू फिजाए पनि कसैले के भन्थ्यो भने ड्युरिङ द टाइम द क्विन्सी चिन्सी वाज इन्सपेक्टिङ हिज किङडम, किङडमको बारेमा इन्सपेक्ट गर्दै थियो जुन बेला उसको मृत्यु भयो भन्थे कसैले। कोही मान्छेहरूले के भन्थ्यो भने हि वाज लुकिङ फर एन एलिजियर अफ इमोर्टालिटी, इमोर्टालिटी कसरी हुने भन्ने कुरा लुकिङ फर सर्चिङ गर्दै थियो भन्थे कसैले। तर वास्तवमा एक्ज्याक्ट डेथको कज चाहिँ अननोन छ, थाहा छैन, किनभने त्यति बेलाको प्राइम मिनिस्टर ली सियुले चाहिँ नि यो कुरालाई गोप्य राखेको थियो। अनि चिन्सी चाहिँ नि के कुरामा होप थियो भने होपफुल थियो भने हि होप्ड अफ इटर्नल लाइफ, इटर्नल लाइफ आफ्नो अनन्तसम्म बाँचिरहने अमर लाइफको आसाममा थिए र उनी अथवा ऊ फियर्ड अफ डेथ मृत्युको डर भए थियो उनमा। सो हि नेभर स्लेप्ट टु नाइट्स इन द सेम रुम, र कसैले हत्या गर्ने डरमा एसासिनेसन अथवा केही हुन्छ अथवा चाहिँ मार्ने प्रयासहरू हुन्छ भनेर एउटै रुममा दुईवटा नाइटहरू अथवा चाहिँ दुई रातहरूसँगै एउटै रुममा चाहिँ नि सुत्ने थिएनन्, विभिन्न रुमहरूमा उनी सुत्ने गर्दथे मृत्युको कारण डरको कारणले गर्दाखेरि अथवा कसैले हत्या गर्छ भन्ने डरको कारणले गर्दाखेरि। उनी डेथप्रति साह्रै नै एकदम डराउँथे, मृत्युप्रति उनको साह्रै नै डर थियो। हि अर्डर द कन्स्ट्रक्सन अफ हिज टोम, र उनले आफ्नो टोम चियानको कन्स्ट्रक्सन गर्न अर्डर पनि दिएका थिए जुन इलाबोरेट टोम थियो, इन्क्लुडिङ हिज टेराकोटा आर्मी अफ 8,000 वारियर्स, 8,000 वारियर्सहरू सहितको एउटा चाहिँ टोम चियान जुन चियानमा स्कल्पचरहरूको डिजाइन अथवा चाहिँ बनाएको थियो अथवा चाहिँ वारियरहरूको चाहिँ मूर्तिहरू कुदिएको थियो, स्कल्पचरहरू बनाएको थियो जुन त्यो टममा, टेराकोटा आर्मी भन्छ जसलाई उनको आर्मी, त्यो आर्मी सहित उनको चियानमा चाहिँ त्यो टेराकोटा आर्मीको चाहिँ समूह अथवा चाहिँ 8,000 वारियर आर्मीहरूको चाहिँ समूह त्यहाँ खडा गरेको थियो ढुङ्गाको। ली सियु 280-208 BCE चाहिँ त्यति बेलाको प्राइम मिनिस्टर द देन प्राइम मिनिस्टर ट्राई टु हाइड द सिक्रेट अफ हिज डेथ अफ चिन्सी, चिन्सीको मृत्युको रियल कज चाहिँ के हो त्यो कुरा उनले लुकाएका थिए। ली सियु विथ जाओ गाओ पुट द विक सेकेन्ड सन अफ सी वाङडी अन द थ्रोन, अनि चिन्सीको मृत्युपछि अनि उनको जुन कमजोर दोस्रो छोरालाई चाहिँ राज्य चाहिँ सिंहासनमा राखे यो प्राइम मिनिस्टर ली सियु र अर्को जाओ गाओ मिलेर। त्यसपछि द अप्रेस्ड पिपुल अफ चाइना बिकेम बोल्डर एन्ड स्ट्रङ्गर, जुन दबिएर रहेका थिए चिन्सीको पालामा ती मान्छेहरूसँग एकदम स्ट्रङ र बोल्ड हुन थाले, किनभने उनीहरूको राजा चिन्सीको छोरा चाहिँ विक थियो, विक शासन भएको कारणले गर्दाखेरि त्यो अप्रेसरहरू चाहिँ अप्रेस्डहरू चाहिँ बोल्ड भएर आए, बोल्डर र स्ट्रङ्गर भएर आए। सो दे बिगेन टु रिभोल्ट एन्ड ओभर थ्रोन इन 2006 BCE इन्ड अफ चिन डाइनेस्टी भन्छ, जस्तै यो उनीहरूले विद्रोह गर्न थाले र त्यसपछि हटाए राज सिंहासनबाट हटाए राजालाई र उनीहरू चाहिँ जिते, उनको जित सँगसँगै यो चिन डाइनेस्टीको अन्त्य भयो 2006 BCE मा।
अनि चीन हान कंटेंशन जियांग यू ऑफ द स्टेट ऑफ चू फाउट लीबांग ल्यूबांग ऑफ हान फॉर सुप्रीमेसी एंड बिकेम विक्टोरियस फॉलोइंग जियान जियान यूज डिफीट एट द बैटल ऑफ गाइजिया इन 202 BC। यो चाहिँ नि भयो फल उसको यो चीन इम्पायरको फल यसरी भएको थियो। अब चीन इम्पायरले दिएको लिगेसीहरू यसको अब हेरिटेज अथवा इनहेरिटेन्स अथवा गिफ्टहरू के हो त चाइनाको लागि, चाइनाले अहिलेसम्म के कुराहरू सेभ गरिरहेको छ, के कुराहरू स्टिल युज गरिरहेको छ, उसको लिगेसीहरू के हो भन्दाखेरि, फर्स्टमा चाहिँ एउटा थियो लिगालिजम, त्यो स्ट्यान्डर्ड्स अफ ब्युरोक्रेटिक गभर्मेन्ट सिस्टम जुन उनीहरूले इस्टाब्लिसमेन्ट गरेको थियो, जुन अहिलेसम्म पनि त्यहाँ जुन अस्तित्वमा छ चाइनामा, त्यो स्ट्यान्डर्ड ब्युरोक्रेटिक गभर्मेन्ट सिस्टम र लिगालिस्टिक पोलिसिजहरू जुन छ नि एउटा लिगेसीको रूपमा चाइनामा अझै पनि तिनीहरूलाई प्रयोग गरिरहेको छ र तिनीहरूको प्र्याक्टिस गरिरहेको छ। अनि द टेराकोटा आर्मी जुन एउटा छ नि टेराकोटा वारियरहरूको स्कल्पचर्सहरू मूर्तिहरू जुन एउटा कलेक्सन हो 8,000 आर्मीहरूको टेराकोटा आर्मी जस जुन चाहिँ नि चिन्सीको आर्मीहरू हो उसको चाहिँ नि उनीहरूको स्कल्पचरहरू बनाएको छ टोममा, उनको टोममा कुन चिन्सीको टोममा जुन 8,000 वारियर्सहरूको स्कल्पचर्सहरू बनाएको छ, त्यो पनि एउटा लिगेसी नै हो चाइनाले छोडेर गएको अथवा चिन डाइनेस्टीले छोडेर गएको। र अर्को लिगेसी छ जुन द ग्रेट वाल अफ चाइना, त्यस्तै गरी ग्रान्ड क्यानल, त्यस्तै गरी रोडहरू, यी चाहिँ नि त्यो चिन डाइनेस्टीले अहिले अहिलेको मोडर्न चाइनालाई छोडेर गएको छ नि एउटा के हो त लिगेसीहरू हो। त्यही द टेराकोटा आर्मी अहिले चाहिँ नि टेराकोटा आर्मीले के गर्छ भन्दाखेरि रिफ्लेक्ट दि क्यारेक्टर अफ दि चाइनिज इम्पायर चिन्सी, चिन्सीको चाहिँ नि क्यारेक्टर रिफ्लेक्ट गर्छ त्यो स्कल्पचर्सहरूले। त्यस्तै गरी हिज डिजायर टु बी इमोर्टल, इमोर्टल हुने डिजायर जुन उसको इच्छा थियो त्यो कुरा पनि एक्सप्रेस गर्छ। त्यस्तै गरी एक्जाम्प्लिफाइज दि चाइनिज सोसाइटी, र त्यो बेलाको चाइनिज सोसाइटीलाई अहिले चाहिँ प्रस्तुत गर्छ अथवा चाहिँ एक्जाम्पलको रूपमा लिन सकिन्छ टेराकोटा आर्मीलाई। त्यस्तै गरी ग्रेट वाल भयो, ग्रान्ड क्यानल भयो, रोड्स भयो, यिनीहरू त चाइना चिन डाइनेस्टीले चाहिँ अहिलेको मोडर्न चाइनालाई दिएको लिगेसीहरू भयो। अब यस भिडियोमा मैले अब एक्सप्लेन गरिसकेँ, यो टेक्स्ट फुल टेक्स्टको पुरा एक्सप्लेन भयो अघिल्लो भिडियो र यसमा गरेर यो टेक्स्टको फुल एक्सप्लेन भइसकेको छ। अब म यससँग सम्बन्धित क्वेसन्सहरूको एन्सर्सहरू गरेर देखाउन गइरहेको छु। अब चिन डाइनेस्टीसँग सम्बन्धित क्वेसनहरूको हामी एन्सरहरू हेर्दैछौँ। फर्स्टमा छ म्याच दि वर्ड्स विथ देयर मिनिङ्स, हामीलाई दुईवटा कलम दिएको छ, एउटा कलममा वर्ड्स दिएको छ, अर्कोमा मिनिङ दिएको छ, र यसको मैले एन्सरहरू लेखिसकेको छु। ब्रेभिटी लास्टिङ वानली फर अ सर्ट टाइम, छोटो समयको लागि मात्रै रहने, छोटो समयसम्म रहेको ब्रेभिटी। कन्क्वेस्ट, कन्क्वेस्ट विक्ट्री ओभर अ प्लेस अर पिपल बाई युज अफ मिलिटरी फोर्स। Resemblance, the state of being alike. Barbarian, a member of an uncivilized people or culture. Ali, one state united to another by a treaty or a league for a military purpose. Nobility, state of being noble in character, quality or rank. Ruthlessness, character of having no pity or compassion. Decimation, the killing or destruction of a large number of population. Ars, Creole. Eleger, Eleger is lasting only for a short, sorry. Mistake, I mistake was. Eleger.
यसको एन्सर हुन्छ लिक्विड द्याट इज बिलिभ टु क्योर अल इल्स. Liquid that is believed to cure all ills. Question number B. Find the following words in the text and use them in sentence of your own. Okay. Invasion. Due to the invasion of barbarian, Zhao kingdom was moved to eastward. Disregard. People who disregarded the rule of nation were forced to work as slaves in Qinxi's projects. Paramount. The Qin dynasty was the paramount of Chinese history and culture. Populous. By the end of the Warring States period, the Qin dynasty took control over one third populace of the whole China. Revolt. People of the Qin dynasty revolted after the death of Qinxi. Assassination. During the later years, Qinxi was feared of assassination. Serfdom. A serfdom is a legal and economic system of feudalism. Now next question, comprehension. Sangha sambandhit question haru. Complete the table with the correct information from the text. Qin dynasty period 221 to 206 BCE. Zhao dynasty period 1046 to 256 BCE. Warring States period 426 to 221 BCE. Unification of China 230 BCE. First Emperor of China, Xi Huangdi. Death of Xi Huangdi, 210 BCE. Liu Bang period, 202 to 195 BCE. Now answering the questions, short questions. Short answers questions. Okay, first one. Why is the Zhao age called a feudal age? The Zhao age. Answer. The Zhao age between 1046 and 256 BCE resemblance to some of the forms of feudalism in medieval Europe. So this age was called feudal age. What is the location advantages of the Qin? The Qin kingdom was surrounded by mountains and gorges. Which was the location advantages of it? What contributed to the success in the warfare as described in the text? The size of Qin army and their expert use in chariot contributed to the success in the warfare as described in the text. Why did the Qin invite the foreign advisor Sang Yang? The Qin advised the foreign advisor Sang Yang because the Qin lacked intellectuals and politicians. What were the key features of Qin political system? The following are the key features of the Qin political system. First one is collectivization. Are focusing on social organizations, community or groupisms. Reduction of power of aristocracy. Primary importance to the nation.
suppressed scholarship and literacy, fear and control over the people. F number, how were the people treated during the Qin period? People were deprived of personal freedom. They were deprived of education. Some scholars were executed. They were totally controlled by the rules, imposing strict rules. They had to give primary focus to their nation. Those who did not obey the state rules were forced to work as slaves to the great projects of Qin Shi. G number, why did Shi Huangdi stop educating ordinary people? Shi Huangdi believed that uneducated people were easier to control, and when they were stupid, they would never think to doubt who was in charge of the empire. So he stopped educating people. What did the Qin achieve by the legalism in practice? The Qin achieved the following by the practice of legalism: creation of supreme army, disciplined bureaucracy, obedient populace, unquestioned authority of a central government. I number, why did Shi Huangdi never sleep in the same room for two consecutive nights? He never slept in the same room for two consecutive nights because he was afraid of assassination. What are the everlasting marks of the Qin dynasty? The everlasting marks of the Qin dynasty are legalism, the terracotta army, the Great Wall of China, and roads. आज तो इस वीडियो में इतना ही फिर भी अर्को नेक्स्ट वीडियो लेरा अवश्य नहीं आने जो तेतिन जो क्लाइब इधर जान जो धन्यवाद.